साथीहरू, तपाईसँग समय छैन र तपाईहरुलाई आफूले सामान किन्न खोजिराख्नु भएको छ र प्रत्यक्ष पसलसम्म जाने फुर्सद छैन भने अब नआत्तिनुस्। तपाईले आफ्नै घरमा बसेर अनलाइनबाट सामान चाहिँ मगाउन सक्नुहुनेछ। अनलाइनबाट सामान अर्डर गरेर चाहिँ तपाईले आफ्नै घरसम्म होम डेलिभरीको सुविधा सहित घरसम्म चाहिँ सामान ल्याउन सक्नु। आज म तपाईहरुलाई अनलाइनबाट सामान कसरी अर्डर गर्ने भन्ने बारेमा आज म दराजबाट तपाईहरुलाई स्वयं मैले आफै एउटा सामान अर्डर गरेर तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। नमस्कार साथीहरु, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा रहेर तपाईहरुलाई अनलाइनबाट सामान कसरी अर्डर गर्ने र के कुराहरु चाहिँ त्यसमा चाहिँ राख्नुपर्छ र कसरी अर्डर गर्ने स्टेप बाइ स्टेप चाहिँ म सिकाउने छु। त्यसको लागि तपाईसँग चाहिँ सर्वप्रथम चाहिँ इन्टरनेट हुन चाहिँ जरुरी छ र तपाईसँग इन्टरनेटको पहुँच छ भने चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरमा चाहिँ सर्वप्रथम जानुहोस् र त्यहाँ गइसकेपछि दराज भन्ने चाहिँ सर्च गर्नुहोस्। आज म दराजबाट चाहिँ शपिङ गरेर चाहिँ तपाईलाई देखाउँछु र यहाँ दराज बेस्ट अनलाइन शपिङ एप भनेर आएको छ, त्यसलाई चाहिँ इन्स्टल गर्नुस् र मैले यहाँ इन्स्टल गरिसकेको छु। अब म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि सुरुमा चाहिँ तपाईहरुसँग चाहिँ यहाँ चाहिँ तपाईलाई के भन्छ भने साइन अप गर्न भनेर चाहिँ भन्दछ र त्यसको लागि तपाईले सुरुमा चाहिँ साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गर्नको लागि तपाईहरुले जिमेल एड्रेसहरु हालेर चाहिँ त्यसरी चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ र तपाईले त्यहाँ साइन अप गरिसकेपछि अब तपाईहरुलाई सामान मन पर्यो गर्यो भने चाहिँ तपाईले अब त्यो साइन अप गरिसक्नुहुन्छ मोबाइल नम्बरबाट। त्यो गरिसकेपछि यहाँ चाहिँ अब तपाईले आफ्नो यस्तो इन्टरफेस आउँछ र सुरुमा चाहिँ तपाईले यसलाई साइन अप गरिसकेपछि यहाँ चाहिँ साइन इन हुन्छ त्यो आइडीहरु र यो आइडी जब यहाँ साइन इन भइसकेपछि यहाँ चाहिँ सुरुमा चाहिँ तपाईले आफ्नो एकाउन्ट इन्फर्मेसन चाहिँ यसरी पनि हेर्न सक्नुहुनेछ। नेट स्लो भएको हुनाले चाहिँ केही टाइम लिइरहेको छ र अब यहाँ चाहिँ आफ्नो नामहरु, मोबाइल नम्बर र इमेल अनि जेन्डर, बर्थडेहरु सबै यहाँ राखिसकेपछि अब सुरुमा चाहिँ तपाईहरु यस्तो इन्टरफेस आउँछ र होममा जानुभयो भने यहाँ सामानहरु रहेको हुन्छ र सुरुमा आफ्नो एकाउन्टमा चाहिँ आफ्नो एड्रेस चाहिँ तपाईहरुले भर्नु पर्ने हुन्छ। र एड्रेस बुकमा जानुहोस् र एड्रेस बुकमा गइसकेपछि यहाँ सर्वप्रथम आफ्नो फुल नेम राख्नुहोस्। यहाँ म फुल नेम राखेको छु अनि आफ्नो फोन नम्बर राख्नुहोस् अनि जस्तै आफ्नो फुल नम्बर, फोन नम्बर राख्नुहोस् अनि रिजन चाहिँ कहाँको हो, जस्तै अब तपाई कुन एरियाको हुनुहुन्छ त्यो चाहिँ राख्नु पर्ने हुन्छ अनि सिटी, एरिया अनि एड्रेस सबै राखिसकेपछि यहाँ चाहिँ तपाईको सिलेक्ट लेभल अफ इफेक्टिभ डेलिभरी चाहिँ त्यसमा होममा गर्नुस् र यहाँ चाहिँ मेक डिफल्ट शिपिङ एड्रेसमा चाहिँ अन यस्तै दुईटा अन गरिसकेर यसलाई चाहिँ सेभ गर्नुस् र फाइनली सेभ गर्यो भने चाहिँ यो किसिमले आउँछ। यहाँ चाहिँ तपाईले जस्तै आफ्नो नाम, फोन नम्बर अनि रिजन कहाँको राप्ती वा कुन एरियाको हुनुहुन्छ त्यो चाहिँ तपाईहरुले आफै छुट्याएर चाहिँ राख्न सक्नुहुनेछ। बागमती, भेरी, गण्डकी, जनकपुर, कोशी, लुम्बिनी, मेची, नारायणी, राप्ती, सेती अब कहाँको हुनुहुन्छ त्यही किसिमले राख्ने अनि एरिया चाहिँ आफ्नो नजिकको एरिया गर्ने एड्रेस हानेर यसलाई चाहिँ होममा गरेर यहाँ डबल गरेर यहाँ सेभ गर्नुहोस् र यति सेभ गरिसकेपछि अब तपाईहरुले चाहिँ अब अर्डर गर्नुपर्छ। त्यसको लागि चाहिँ सर्वप्रथम होममा जानुहोस्। होममा गइसकेपछि के अर्डर गर्न चाहनुहुन्छ त्यो चाहिँ टाइप गर्नुहोस्। जस्तै मैले चाहिँ आज बोयाको डबल माइक चाहिँ मैले मगाउन लागिरहेको छु। त्यो चाहिँ तपाईलाई सामान्य तपाईको आज म तपाईहरुलाई देखाउँदै चाहिँ यहीँबाट चाहिँ मगाउन लागिरहेको छु। एउटा चाहिँ यहाँ चाहिँ आएछ 2500 को बोयाको माइक, बोया 2-in-1 माइक भनेको छ र अब यहाँ म चाहिँ डबल वाला मगाउन आफूले सर्च गर्नुहोस्। र यो चाहिँ डबल रहेको छ। आज म यो माइक चाहिँ तपाईहरुलाई मगाउन लागिरहेको छु र यसरी चाहिँ यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ प्राइस आएको हुन्छ र
अनि डोल हेड यति छ। तपाईँले त्यो सबै हेरिसकेपछि यहाँ चाहिँ सर्भिस चाहिँ कति 7 डेजमा रिटर्न पनि हुन, जस्तै तपाईँलाई सामान मन परेन भने यो रिटर्नको सुविधा पनि हुँदो रहेछ। र यो सबै गरिसकेपछि अब चाहिँ यहाँ तपाईँले देख्न सबै तपाईँले हेराइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ बाई नाउ र एड टु कार्ट रहेको छ। र यसमा चाहिँ बाई नाउमा चाहिँ क्लिक गर्नुहोस्। र बाई नाउमा क्लिक गरिसकेपछि यहाँ नयाँ इन्टरफेस खुल्छ र यहाँ तपाईँको एड्रेस आउँछ अनि बिल अफ द सेम एड्रेस यति भन्दछ अनि आफ्नो इमेल आउँदछ अनि हाम्रो चुज यो डेलिभरी अप्सन भनेर भनेको हुन्छ। र यो सबै गरेर अब चाहिँ हाम्रो टोटल 109 रुपियाँ चाहिँ हाम्रो होम डेलिभरी चार्ज चाहिँ लाग्ने रहेछ। एराइभ डेट कति भनेर सबै आउँदछ। र यो आइसकेपछि यहाँ चाहिँ तपाईँको 1759 रुपियाँ चाहिँ मैले चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसको लागि म प्रोसेस टु पेमा चाहिँ क्लिक गरिरहेको छु। र त्यति गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्दछ। अब सेलेक्ट पेमेन्ट मेथड भन्छ। त तपाईँले चाहिँ एस्योर ब्याङ्क इज एक्टिभेट इकमर्स फर इस्योर ट्रान्जेक्सन प्लिज इफ अनएबल टु मेक पेमेन्ट इस्योर ट्राई। तपाईँले यहाँ ई सेवा मोबाइल वालेटबाट गर्न सक्नुहुन्छ, क्रेडिट डेबिट कार्डबाट गर्न सक्नुहुन्छ, क्यास अन डेलिभरीमा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म क्यास अन डेलिभरीमा गर्छु। मैले चाहिँ डेलिभरी भइसकेपछि क्यास तिर्ने किसिमले चाहिँ गरेको छु। र यु क्यान पे इन क्यास अन योर कुरियर वेन यु रिसिभ द गुड एट योर डोर स्टेप भनेको छ। हजुर मैले यहाँ चाहिँ कन्फर्म अर्डरमा क्लिक गरेँ। र कन्फर्म अर्डरमा क्लिक गरिसकेपछि अब हाम्रो पेमेन्ट लोडिङ हुन लागिरहेको छ। लभ यु जिन्ड्राज भनेको छ। अब यसमा एउटा रेट दिनुहोस्। लेटर गरेँ अनि त्यसपछि यहाँ हाम्रो प्लिज ह्याभ द एमाउन्ट रेडी अन डेलिभरी डे भनेको छ। यति गते चाहिँ हाम्रो डेलिभरी नम्बर सबै वेटिङ फर पेमेन्ट भनेको छ। अनि वेटिङ फर पेमेन्ट रुपिस 1759 भनेको छ। यो डेलिभरी डेट चाहिँ 6 डिसेम्बर भनेको छ। अनि भ्यू अर्डरमा यसरी तपाईँले हेर्न पनि सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नै घरमा बसेर आफूलाई मन परेको सामान चाहिँ तपाईँले डेलिभरी गरेर चाहिँ समयको सदुपयोग गर्न सक्नुहुनेछ। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल पशुपति जीसीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।